माया मारिदे वाह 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 दाम छ चक्लेट पाइसक्यो भने गाइज मैले यो चक्लेट खोलेर खानुपर्ने हुन्छ बर्थडेको चक्लेट छोड्नु हुँदैन नि त गाइज यहाँ चाहिँ बे पनि रहेछ होइन यता बे यहाँ बर्थडे छ बेनेली कडा खाने क्या तगड़ा तगड़ा बाले आइज आइज भाइ आइज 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 सिंगल सिंगल गाइज अब यो भाले खाने हामी होइन भाले बनाएर खाने हो अझै म चाहिँ भेट्नुपर्छ गाइज अब खानेमा भेट्ने खानेमा गाइज वेलकम टु हामी चाहिँ अहिले चर्का बर्थडे मनाउन आएको भतिजको होइन केक कटिङ Happy birthday to you. Happy birthday to you. Happy birthday dear Mousa. Happy birthday to you. May God bless you. Happy birthday. Oh my god, ये तो रोज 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 ये रोज एक कैंडल मान कोई तो ओके कटिंग सक्यो बर्थडे अब मान्छे टोपी लाउन आउने यस्तो लाउन आउन आउनु भान्जीले ह्याट हो ह्याट आउनु नि लाउनु यसरी यसरी टाउकोमा लाउनु यहाँ हेर्नु त लाउनु आफै आफै लाउनु आउनु के खानु के खानु दिदीसँग पड्केर डराएको टिका लगाइदिनु मेरो मोबाइल दुईटा
बर्थडे खत्तम एकछिन हालेर आएको छ। केक कटिने त्यसलाई दिन्छु ल। मलाई पनि स्विट यहाँ त म चाहिँ केक खाएको यस्तो हो नरिसाउनु बाबा भुलेको पो रहेछ मेरो केक खानु अहिले सुन्छु मगाएको हस् भन्नु न सो गाइज बर्थडे चाहिँ सकिसकेको छ होइन म चाहिँ ढल्किरहेको खाएको चाहिँ देखाउनु पाइनँ किनभने मान्छे धेरै थियो अनि मलाई कस्तो लाज लाग्यो म लाजाउँछ नि त फेरि खत्रै अनि लाज लाग्यो त्यही भएर मान्छे आएको बेला चाहिँ भ्लग गरिनँ सो भक्कु खाएर यहाँ सुतिरहेको म होइन आनन्द भइरहेछ ल गाइज अब चाहिँ म रेस्ट गर्ने होइन गाइज सी यु इन नेक्स्ट भ्लग Bye to guys.